Namaste. I'm Yi Dong Seok, Director of EPS Center. I'm happy that uh, this television is broadcasting EPS Korean language program. This program will help you all to secure good marks in EPS topic exams. Thank you. Namaste. Mamilan's rest. युपिएस नेपाल र एबिसी च्यानलको संयुक्त प्रयासमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँहरूलाई आज पनि हार्दिक स्वागत गर्दछौँ आज हामी छब्बिसौँ पाठ अध्ययन गर्न गइरहेका छौँ छब्बिसौँ पाठमा आज हामी हाङ्गुक उम्सिगुन मेप्चिमान मासिसयो कोरियन खाना पिरो भए तापनि मिठो छ यहाँहरूले याद गर्नुहोला कोरियन खानाहरू प्राय पिरो बनाइन्छ र तात तातै खाने चलन बढी छ त्यसैले आज हामी खाना सम्बन्धी कुराहरूलाई बढी ध्यान दिनेछौँ शब्द तथा अभिव्यक्ति एक फाप पान्छ अर्थात् भात तरकारी पान्छ साइड डिस भनिन्छ किम्ची चिके अर्थात् यो एउटा एक प्रकारको किम्ची राखेर रा बनाइने परिकार हो दुइन्जाङ चिके यो पनि एक प्रकारको परिकार नै हो सल्लङथाङ यो पनि परिकारको नामै हो पुलखोगी मासुको परिकार हो मा। यो जुन एकदमै प्रख्यात पनि रहेको छ कोरियामा खालबी यो पनि मासुसँग सम्बन्धित परिकार हो साम यो पनि मासुकै प्रकार हो र यो चाहिँ आफै बनाएर खानुपर्दछ साम्गेथाङ चिकनबाट बनाइएको परिकार हो फाप यो पनि एक प्रकारको कोरियाको प्रख्यात खाना मानिन्छ हेमुल फाजन यो एक प्रकारको साइड डिस मानिन्छ र ड्रिङ्क्स गर्दाखेरि बढी प्रयोग गरिन्छ यसलाई छाप्छे यो नुडल्स जस्तै हुन्छ निङमियन चिसो नुडल्स भयो गर्मीमा बढी प्रयोग गरिन्छ थाल्दा गुलियो मेप्ता पिरो चादा चर्को सिधा अमिरो सुस्दा तितो मासित्ता मिटोसा। मिठो छ माधवता मिठो छैन तुगप्ता तातो छागाप्ता चिसो सुक्का राग

또한 씨, 한국 음식을 좋아해요? 뚜안지코린 카나 맘뻔한 훈차? 네, 좋아해요. 하줄, 맘뻔하소? 한국 음식이 맵지 않아요? 코린 카나 비로사이나? 한국 음식은 맵지만 맛있어요. 코리안 카나 비로사이다 보니 미소사. 저는 매운 음식을 좋아해요. 어떤 음식이 제일 맛있어요? 불고기가 제일 맛있어요. 불고기 그리고 김치찌개도 좋아해요. 아니 김치찌개면이 만벌사. 아들, 잠깐만 <목소리> 이 야간은 해놓. व्याकरणमा ए बी अर्थात् भवसँग जी मान यसको अर्थ क्रियासँग ए पनि भन्ने अर्थ लाग्दछ मेप्चिमान मासिसयो पिरो भए तापनि मिठो छ त्यस्तै गरी हाङ्गुकमारी अरेप्चिमान छेमी सयो कोरियन भाषा गाह्रो भए पनि रमाइलो छ त्यस्तै गरी मेहुल उसिक पिरो खाना मन पर्छ शिवनाहन मुरुल मासीको सिफयो चिसो पानी पिउन मन लागेको छ अभ्यास एकमा

तातो छैन तुकप्चीमान मासिसयो तातो भए तापनि मिठो छ नम्बर दुई हङ्गुक सेङ्गारी हिमदुल्जी आनायो कोरियामा जिउन गाह्रो छैन हिमदुल्जीमान छेमी सयो गाह्रो भए तापनि रमाइलो छ त्यसै गरी नम्बर तिन

अब केही शब्दावलीहरू हेरौँ छेन सबैभन्दा अर्यप्ता गाह्रो हिमदिल्दा गाह्रो छेमित रमाइलो हाङ्गु गोङ्गु कोरियन अध्ययन अब हामी शब्द तथा अभिव्यक्ति दुई हेरौँ सोखोगी গৰুক মাছু গাইছু থৈজিখো বংগুৰকৈ মাক খগী কুকুৰা মোক চেংচন মছা ফা হৰি পা পিয়া মানিল লুন খামজা আলু দাংগুন গাজৰ কুৰিদা उमाल्नु साम्दा उसिन्नु खुप्ता पकाउनु फोक्ता कुट्नु थुगिँदा तार्नु पुछिदा फ्राई गर्नु पकाउनु मुछिदा मोल्नु सल्दा काट्नु छगी फाप्सोत राइस कुकर नेम्बी দেখছি তুপেগী কোন ভাঁড়ো তুপেগী ফ্রা প্যানি বার্তলাপ দুই হের বার্তালপ দুই রামী শুন 김치찌개를 만들 수 있어요. 네, 김치찌개를 끓일 수 있어요. 아주 김치찌개 나아우사 김치찌개를 끓이려면 어떻게 해요? 김치찌개 우나가 쉬어요. 냄비에 김치하고 돼지고기를 넣고 볶은 후에 물을 넣고 끓여요. 서질어서 김치로 멍그루 기 붓디봇이 바니락 휘두스 김치게 레알처 죄소는 안 넣어요? 싹섭지락넣 벌어야 되나? 양파를 넣어요 찌개가 끓은 후에 파하고 마늘을 조금 넣으면 돼요 뺏으락루 벌써 찌개 박이 섭디봇이 뺏으락루는 빨리 끝디락루 봐요 윤서 맛있겠네요 ल मान्दुल्यम छल चुम्बी हेयाे बनाउने भएर सामग्री तयार गर्नु पर्दछ त्यस्तै गरेर खम्प्युटरल योग्यसिल्लो खास हो कम्प्युटर प्रयोग गर्ने भए आराम कोठामा जानुहोस् त्यसै गरेर भपसँग उन हु क्रियासँग ए पछि भन्ने अर्थमा लाग्दछ खोगिरुल खुन हुङ्सु हागो काछी दृश्य हो मासु पोलेपछि सागसँग खानुहोस् इरी कुन्नान मान्नायो, काम सकेपछि भेटौँ अब हामी अभ्यास दुईतिर लागौँ अभ्यास दुईमा थाउङ्गा काची देवारल वानसँग हाँस्यो तल दिएको जस्तै बातचितलाई पुरा गर्नुहोस् उदाहरण हेरौँ याङफारन अन्जे नआयो प्याज कति बेला राख्ने हो

퇴근하고 뭐 해요? 깜 स 이 प 시ि가논 ग 퇴근한 후에 친구를 만나요. 깜 स 이 प 시 사티라이 ी ल ा ई भ 디스크립 넘버 3. 친구 만나서 뭐할 거예요? 사티 베ी भ 시 ट 가논 छ 영화 본 후에 밥 먹을 거예요. फ ि헤् म 시가나가네 छ 가나ा न नम्बर चार अन्जे छेक इल्गुल क्यो किताब कहिले पढ्ने हो छङछुहान हु छेगुल इल्गुल क्यो सफा गरिसकेपछि किताब पढ्नेछ पढ्नेछु अब हामी केही शब्दावली हेरौँ म्यक काजी विभिन्न प्रकार छेसो सागसब्जी नत्ता राख्नु छेर्यो सामग्री अब हामी यस अन्तर्गतमा भएका केही संस्कृति हेरौँ किम्ची किम्ची कोरियाको एकदमै प्रख्यात खाना हो र यसलाई राष्ट्रिय खानाको रूपमा पनि लिइन्छ र भनिन्छ किम्ची भएन भने कोरियनहरू खाना पनि खाँदैनन् रे त्यसैले किम्ची कोरियनहरूको लागि दैनिकी जस्तै हो कोरियाको प्रमुख खाना किम्ची हो लामो जाडो समयसम्म सागसब्जी खानको लागि किम्ची बनाइएको हो सागसब्जीलाई नुनमा मुछेर खुर्सानीको धुलो लसुन प्याज हरियो प्याज र सस सा हालेर मुछिएको हो किम्ची धेरै प्रकारको भए तापनि मुख्य किम्चीहरू तल दिएका छन् हेर्नु चित्रमा बन्दाको किम्ची हुन्छ घान्टी मुलाको किम्ची हुन्छ काँक्रोको किम्ची हुन्छ मुलाको किम्ची हुन्छ र मुलाबाट बनाएको सुप पनि हुन्छ हाङ्गुगे याङ्म कोरियाको मसला अथवा सस कोचुजाङ खुर्सानीको सस दैन्जाङ भटमासको सस खानजाङ सोया सस सामजाङ साङ्मिथाङ सस अब हेरौँ छक्कराग सायङ भाग अथवा चपस्टिक चलाउने तरिका चित्रमा देखाइए जस्तै हेर्नुहोस् चारवटा औला र बुढी औलाले च्यापेर चपस्टिक सुरु गरिन्छ भने बुढी औलाले च्यापेर त्योभन्दा पछिको औलाले मात्रै चपस्टिकलाई चलाइन्छ त्यसैले यो चपस्टिक लिएर आफैले प्रयास गर्नुभएमा केही दिनमै सिक्न पनि सकिन्छ शिक्षा एजल खानाको शिष्टाचार अथवा खाना खाने बेलामा कोरियामा के गर्नुपर्दछ भन्ने र कस्तो शिष्टाचार अप्नाउनु पर्छ भनेर भन्न गइरहेका छौँ जवान मान्छेले बढी भएको मान्छेभन्दा पहिला खाना सुरु गर्नु हुँदैन त्यसैले सकभर ठुलो मान्छेले सुरु गरिसकेपछि मात्रै आफूले सुरु गर्नुहोला चपिस्टिक र चम्चा एउटा हातले सँगै समाति खाना खानु हुँदैन भनेको अर्थ चपिस्टिक भएको छ भने चपिस्टिकले मात्रै होला चम्चा समात्नु छ भने चम्चाले मात्रै लिनुहोला त्यस्तै गरेर खाना शान्तसँग सफा गरी खानुपर्दछ खाना खाने बेलामा धेरै हल्ला नगरिकन सफासँग सबै सकाउने गरेर खानुपर्दछ त्यस्तै गरेर तरकारीहरू चपस्टिकले समात्नु पर्दछ भनेको अर्थ साइड खानाहरू जति पनि छन् तिनीहरूलाई चपस्टिकले समाउनु राम्रो मानिन्छ अब हामी अभ्यास हेरौँ 26과 EPS 토핑 연습 1번부터 5번까지는 듣기 문제입니다. 잘 듣고 답하십시오. 1번에서 2번, 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번, 한국의 대표적인 길거리 음식입니다. 손가락 모양의 흰 떡을 고추장으로 양념해 볶은 음식으로 맵지만 맛있습니다. 값도 싸기 때문에 젊은 사람들과 학생들이 즐겨 먹습니다. 2번 여름에 건강을 위해서 먹는 음식입니다. 닭을 깨끗하게 씻어 쌀, 대추, 밤, 인삼을 넣은 후 물에 끓여 먹습니다. 맵지 않고 건강에도 좋은 음식이기 때문에 외국 사람들도 좋아합니다. 넘버 아주. 넘버. 3번에서 5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 넘버 3 द े ख 5 सम्म. सुनेर प 3번. 수피카 씨, 왜 한국 음식을 좋아하세요? 한국 음식은 맵지만 맛있어요. 넘버 3번 스요만리안 하나 키 넘버 한국 음식은 맵지만 맛있습니다. 리안 하나 로미토 4번. 한국 음식은 너무 맵고 또 짜요. 맵지 않은 음식도 많아요. 설렁탕하고 불고기는 맵지 않고 맛있어요. 넘어가마순이가구라우스테키오탄로스 아주. 오다 놈버. 딘. 불고기는 맵지 않은 음식입니다. 불고기만해고 피로 나바에고 하나호. 오 번. 요즘처럼 더운 여름에 한국 사람들은 뭘 먹어요? 여름 음식이 많아요. 시원한 냉면이나 콩국수도 먹고 삼계탕도 먹어요. 아, 그렇군요. 넘버 마 코리아고 고나군이리군나 코리아고 리이마이데이 넘버 삼버리 युगपन बुद्ध सिपन काजी न इल्की मुन्जिमिदा छाल इल्को थापा सिप्सियो नम्बर छदेखि नम्बर दससम्म पढाइ प्रश्न हो राम्ररी पढेर उत्तर दिनुहोस् नम्बर छ अतन उम्सिके देहान सल्म्युङ इमिका कुन खानाको विषयमा व्याख्या गरिएको हो हेर्नुहोस् हङ्गिके तेपेचकिन उम्सिकी इम्निदा यरकाजी छेसोरल यङ हेस मान्दुङ निदा फेच्छु मु यल्मु ओ दुङ थायाङघाङ छेरो मान्दुलको खाउेन किमजाङ हेस खेउल तोगान मक्सुम लिँदा कोरियाको प्रमुख खाना हो विभिन्न प्रकारको सागसब्जी प्रयोग गरी बनाइन्छ बन्दा मुला गान्टी मुला काक्रो आदि विभिन्न सामग्रीबाट शरदतुमा किम्ची बनाई जाडो महिनासम्म खाइन्छ भनेपछि कुन खानाको बारेमा व्याख्या भयो हजुर अवश्य पनि यो नम्बर 제시글 넘버 7. 비빔밥으로 유명한 도시는 어디입니까? 비빔밥 은 한국 음식입니다. 비빔밥, 한 한국 음식입니다. 밥 한국 음식입니다. 비빔밥, 한국 음식입니다. 비빔밥, 비빔밥, 한니다밥한 비빔밥, 한국 음식입니다. 비빔밥, 니다 छेर बनाइन्छ बिपिम्पान अनुगेसन मगलसु इच्छिमान खाजाङ युमङ दोसिनन् छन्जु इम्निदा बिबिम्फाप जुनसुकै ठाउँमा गएर खान सकिने भए ताप पनि छन्जुझै यसको लागि प्रख्यात सहर हो त्यसैले हाम्रो उत्तर कुन हो हजुर उत्तर नम्बर चार छन्जु नम्बर आठमा हाङ्गुक सारन्दरी यरुमे मासिनन छानन मौसिम निक्का कोरियनहरूले गर्मीमा पिउने चिया चाहिँ कुन हो त कोरियामा गर्मीमा पिउने चिया जाडोमा पिउने चिया फरक फरक हुन्छन् त्यसैले हामी गर्मीमा पिउने चियाको बारेमा हेरौँ हाङ्गुक एनन थायाङ हान छन्तुङ छाका इसुम कोरियामा विभिन्न प्रकारका चियाहरू छन् हाङ्गुक सारम दुरुङ ख्वाइल कोत याक्छोरल इयोङे खेजल मादा छारल मान्दुम निधा कोरियनहरू फलफुल फुल जडीबुटी प्रयोग गरी ऋतु अनुसार चियाहरू बनाउँछन् फोमेनन सुक्छा मेसिल छा युमेनन ओमिजा छा खाउनन कुखुवा छा युजा छा मोगा छा दुङ्गुल मासिमिदा अर्थात् वसन्तमा तितेपाती चिया अमला चिया गरिबमा ओमिजा चिया शरदमा कुखुवा चिया सिट्रोन चिया मोख चिया आदि पिउँदछन् हजुर हाम्रो उत्तर हेर्नुहोस् कति नम्बर उत्तर नम्बर चार ओमिजा छा चा। अब हामी नौरो दस नौरो दसमा थाम कुरुल इलको मुरुमे थापा सिप्सियो तलको हर पढी प्रश्नको उत्तर दिनुहोस् हाङ्गुकरण फापको हाम्के छेसो सेङ्सन खोगिरो मान्दोलो हाम्के मिदा कोरियन मान्छेहरू खानाको साथमा सागसब्जी माछा मासु आदि तरकारीहरूसँग सँगै खाने गर्दछन् कुकमुरी इन्धन 국이나 찌개는 숟가락으로 먹고 반찬은 젓가락으로 집어 먹습니다. 졸팟다르 참잘레 칸찬 번에, त र क ा스ी ह र ु चाहिँ च प स ् ट ि क 9 한국 사람들이 밥과 국, 찌개와 함께 먹는 음식은 무엇입니까? 고린 मान체हरुले भ ा 호? दुई पाँच छन् त्यसै नम्बर दसमा हाङ्गुक सारमदरी पाँच छ नल मगुल्ते सायुङ हानन गर्छन् मौसिमीका कोरियन मान्छेहरूले तरकारी खाने बेलामा प्रयोग गरिने चिज कुन हो कुन हो त एन्सर नम्बर दुई छक्का राख चपस्टिक अब सुनौ आजको एक शब्द आजको एक शब्दमा नुनमुरुल हुल्लिम्य सिबुरिनिन्जा किप्प हाम खदु थुरिरिरा अर्थात् दुःख गर्ने मान्छेले पछि धेरै फल पाउँछ अर्थात् दुःख गर्नुभयो भने अवश्य त्यसको फल पाउनुहुन्छ भन्ने हो भन्दै आजको एक शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद